हेलो गुड मर्निङ सेवारो है यो भ्लग चाहिँ आजको चाहिँ दीपावलीको है अमु के गर्दैछ यहाँ हेरौँ है अझै लुगा लगाइसकेको छैन जुत्ता लगाउँदैछ अलिकति छिटो गर्नु भनेको उसलाई आधी घन्टा बेसी भइसकिसक्यो है अन्त म खाना पकाएर सनक्सिनी आपाले जुठा बनाएर दिनु भयो अन्त मसरुम सफा गरेर यहाँ जुत्ता लगाएको जुत्ता हेर्नु नि टाइट भइसक्यो र है अब चाहिँ हामी निस्क्यो अनि कहाँ गयो हाम्रो यहाँ पाण्डे हाम्रो पाण्डे भाइ हो कहाँ गएको पनि दसैँमा मासु नखाएर यता कुदिँदैछ साउथ र अब हामी जाँदैछौँ अब चाहिँ निस्किएको कहाँ गएको मोटे गएको त जाउँ जान्छ जाउँ त जाउँ ए हो अघि खा भनेको नि मैले खाना खाइसकेको छु अब म चाहिँ हिँड्दै गरेको है किनमाथि गाडीमा अलिक सफा गर्नु छ यहाँदेखि चाहिँ भ्यू तपाईँको यस्तो देख्छ है हेर्नुहोस् कस्तो मजाको भ्यू छ है दिवालीको घाम चाहिँ यस्तो छ हाम्रो गाउँमा यो बियोङ भन्ने जग्गामा पानी भिजिरहेको छ यो नरेगाले हिस्ट्यो खर बाटो बनाएको होइन गाडी धुने कि कहाँ छैन मेरो छन छ कि अलिक पातला भएको छ जोरथाङ गएको रोड आइपुग्यो है गाडी यहाँ छ यहाँदेखि पनि हेर्नुहोस् भ्यू आफ्नो गाउँ आफ्नो ठाउँ है पल्युसन बिना तपाईँको पल्युसन नोइज पल्युसन पनि छैन है कति शान्तिसँग तपाईँको यहाँ देख्ने सबै तपाईँको डब्लुबी हो र तपाईँको यहाँ देख्ने चाहिँ तपाईँको दार्जिलिङ हो डब्लुबी ल पाण्डे धन्यवादले बिस्तारै गाडी राम्रोसँग बनाऊ अब हामी चाहिँ लाग्यो अब भने चाहिँ अब हिँडेको सायद जाडो भयो भने चाहिँ बेलुका आइरहेर बस्छ अब गाडीमा अब यो चाहिँ हाम्रो गाउँ हो है हाम्रो गाउँ यस्तो छ लु यहाँ आन्टी पनि रहेछ लु आन्टी पनि रहेछ लु हामी बजार भएको जोले मिलेछ ए कहिले आएको अस्ति आएको कहिले आइपुग्यो ए हिजो आएको ए जोरथाङ गएको अनि सामान पनि छ घरको अनि ए आज आउने हो हामी अब जाने सक्नु भएको छ साथै त्यहाँ असिल छ यहाँ आउनु छ र हामी चाहिँ अब लागेको
किन्ने सोध्नु हुँदै थियो तपाईँको चाहिँ मेन हाइवे भयो है तपाईँको यहाँ मेन हाइवेदेखि चाहिँ अगाडि गयो तपाईँको यहाँ अगाडि चाहिँ तपाईँको फायर स्टेसन छ तपाईँको यहाँ हाइवेदेखि चाहिँ तपाईँको माथि यहाँ सो लेखेको तपाईँको पनि देख्न सक्नुहुन्छ यो लेखेको देखिन्छ यो किन्ने देखिन्छ यस्तो अडाल जानुहोस् त्यहाँ देखिहाल्नुहुन्छ है यो चाहिँ भेनाज्यूको जिप्सी है र मलाई पनि मनपर्ने हो दामी छ र बोनेटमा फुल पनि रहेछ देखिन्छ तपाईँको यहाँदेखि चाहिँ बाटो जान्छ बाटोमै छ अन्त यहाँ चाहिँ तपाईँको यो फायर स्टेसन छ है जोरथाङ यो फायर स्टेसनदेखि तपाईँको चाहिँ यहाँदेखि चाहिँ ओह्रालो जाने तपाईँको बाटो छ सिधै गयो त्यहाँदेखि चाहिँ यो तपाईँको अहिले सिडीको अफिस पनि यहीँ खोलेको रहेछ त्यहाँ चाहिँ दिदीको चाहिँ यहाँ यो किनेको दिदीको बसेर पनि भित्र है यहाँ तपाईँको बस्ने जग्गाहरू हो दिदी तपाईँको काम गर्दै रहेछ हवस् त आजको भ्लग यतिमै एन्डिङ है